नमस्कार जोजोलोपा नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म नेपाल एपीएफ स्कुलको सामाजिक विषयको विषय शिक्षक नारायण प्रसाद खतिवडा तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहीबारका दिन बिहान 8 बजे प्रसारण भइरहेको छ र अबको आधी घण्टा म यहाँहरूसँगै सिकाइ सहजीकरणको लागि उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, आज पनि म कक्षा 9 को सामाजिक अध्ययन विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ता पनि हामीले हाम्रा राष्ट्रिय विभूतिहरूको बारेमा अध्ययन गरेका थियौं र हामीले 13 जना राष्ट्रिय विभूतिहरूको बारेमा अध्ययन गरिसकेका छौं र विद्यार्थी भाइ बहिनीहरूले पनि राम्रोसँग बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ र आज हामी अन्तिम 3 राष्ट्रिय विभूतिको बारेमा अध्ययन गर्दैछौं, जस अन्तर्गत पासाङ लामु शेर्पा, शङ्खधर साखुवा र फाल्गुनन्द लिङदेन। विद्यार्थी भाइ बहिनीहरू, अब आजको कक्षा सुरु गरौं अर्का राष्ट्रिय विभूति पासाङ लामु शेर्पाबाट। विद्यार्थी भाइ बहिनीहरू, नेपाली माटामा जन्मेर नेपालकै उच्च शिर सगरमाथामा चम्केकी वीरङ्गना पासाङ लामु शेर्पा सगरमाथामै हराए पनि आफ्नो अदम्य साहस र बहादुरीले गर्दा आज पनि नेपाली माटोमा हरहराएकी छन्। विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्ने प्रथम नेपाली महिला एवं विश्वकी 16औं महिला पासाङको जन्म सोलुखुम्बु जिल्लाको चौरीखर्क गाविस स्थित प्राकृतिक हराभराले भरिपूर्ण सानो तर सुरम्बे सुर्के गाउँमा विक्रम सम्वत 2018 साल मङ्सिर 28 गतेका दिन भएको थियो। उनी पिता फुर्बा कितार शेर्पा र माता आङदाकी शेर्पाको एकमात्र सुपुत्रीको रूपमा जन्मिएकी थिइन्। भाइ बहिनीहरू, उनका पिता फुर्बा कितार शेर्पा पर्वतारोहण क्रियाकलापमा सम्बद्ध भएकाले पासाङमा सानै उमेरदेखि पर्वतारोहण गर्ने अभिरुचि जागेको थियो। पासाङ लामुको विवाह पर्वतारोहण व्यवसायसँग आबद्ध लाक्पा शेर्पासँग भएको थियो, जसले गर्दा पनि उनको सगरमाथा आरोहण गर्ने चाहना पूरा गर्न सजिलो भएको थियो। भाइ बहिनीहरू, पासाङ लामु शेर्पा एक कुशल गृहिणी पनि थिइन्। उनले आफ्नो पारिवारिक रथलाई पनि कुशलतापूर्वक हाँक्ने काम गरेकी थिइन्। भाइ बहिनीहरू, मलाई आफ्नो परिवार र ज्यानको भन्दा पनि देशप्रतिको माया गाढा छ। नेपाली महिलाहरूको तर्फबाट नेपालको नाम राख्ने मेरो एउटै इच्छा छ भन्ने पासाङ लामु शेर्पालाई कमजोर मनस्थितिले ग्रस्त समस्त नेपाली नारीहरूको मनोबललाई उच्च बनाई सगरमाथा भन्दा पनि माथि उठाउने उनको अत्यन्तै तीव्र चाहना थियो। उनलाई नेपाली जातिको महिमा र प्रतिष्ठालाई विश्वभर चम्काएरै छाड्ने ठूलो धोको थियो। मनका यिनै आकांक्षाहरूलाई पूरा गर्नका खातिर पासाङले सगरमाथाको शिखरमा पाइला राख्ने क्रममा बाटामा अनेकौं विघ्न बाधाहरूसँग सङ्घर्ष गर्नु परेको थियो। 3 पटकसम्म सगरमाथा अभियान दल कि टिम लिडर भएर सगरमाथा चढेकी थिइन् भने पटक पटक सगरमाथाको पहिलो आधार शिविरसम्म पुगेकी
पासाङले याल्पिक र लामटाङ हिमालको पनि सफल आरोहण गरिसकेकी थिइन्। 14 वर्षको उमेरदेखि पथ प्रदर्शकको रूपमा तिनै पहाड पर्वतहरूमा घुम्दै आएकी पासाङले 3 पटकसम्म सगरमाथा चढ्ने प्रयास गरेकी थिइन्। भाइबहिनीहरू, पासाङ लामु शेर्पाले पहिलो पटक सगरमाथाको सफल आरोहण गर्नुअघि सन् 1990मा फ्रान्सेली पर्वतारोहण दलको नेतृत्वमा सगरमाथाको आरोहण सुरुवात गरी पिसाङ पिकमा पुगेकी थिइन्। सन् 1990मा 8000 मिटरभन्दा माथि जाने उनको चाहना हुँदाहुँदै पनि सोही दलकी फ्रान्सेली महिला बिरामी परेकोले उनलाई माथि जान दिइएको थिएन। त्यसपछि 2 पटकसम्म आफ्नै खर्चमा 8000 मिटरको चौथो शिविरसम्म निर्बाध रूपमा आरोहणको प्रयास गरे पनि उनी सफल भने हुन सकिनन्। शिखरकै नजिक पुग्दा मौसम प्रतिकूल भइदिएपछि उनी निराश भएर फर्किनु परेको थियो। विद्यार्थी भाइबहिनीहरू, प्रबल इच्छाशक्ति एवं अदम्य साहस र दृढ अठोट भएकी पासाङले अन्ततः 26 वर्षको उमेरमा विक्रम सम्वत 2050 साल वैशाख 10 गते दिउँसो 2:50 जाँदा सगरमाथाको चुचुरोमा पाइला टेक्न सफल भएकी थिइन्। चौथो पटकको सगरमाथाको सफल आरोहणपछि तल झर्ने क्रममा बाटामा हिउँ पहिरो र हिम आदिको सामना गर्नु परेको थियो र उनको त्यस टोलीमा 5 पटक सगरमाथा आरोहण गरिसकेका सोनाम छिरिङ, जसलाई बचाउने क्रममा पासाङ स्वयंले वीरगति प्राप्त गरेकी थिइन्। भाइबहिनीहरू, त्यसपछि उनको शवलाई हेलिकप्टरबाट काठमाडौँ ल्याई विक्रम सम्वत 2050 साल जेठ 7 गते मात्र दाह संस्कार गरियो। उनलाई मृत्यु पर्यन्त राष्ट्रिय सम्मानका साथ नेपाल तारा नामक पदवीले विभूषित गरिएको थियो। तत्कालीन सरकारबाट पनि उनको चित्र अङ्कित हुलाक टिकट प्रकाशन गरिएको थियो भने त्रिशुली धुन्चे राजमार्ग र जासम्बा हिमाललाई पासाङ लामीको नाममा नामाकरण गरिएको छ। त्यस्तै भाइबहिनीहरू, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानद्वारा विक्रम सम्वत 2052 सालमा नगद रु 50,000 राशि रहेको पासाङ लामो प्रज्ञा पुरस्कारको स्थापना गरिएको थियो। त्यसैगरी राष्ट्रिय बिउ बिजन समितिले गहुँको एउटा जातलाई नै पासाङ नामाकरण गरेको छ भने उनको नाम र कथामा आधारित रहेर एक लेखकले एउटा महाकाव्य समेत तयार पारेका छन् भने तत्कालीन सरकारले पनि 9औं पुण्य स्मृति दिवसको अवसर पारेर विक्रम सम्वत 2059 वैशाख 10 गते पासाङ लामु शेर्पालाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। भाइबहिनीहरू, हामीले पासाङ लामु शेर्पाको बारेमा अध्ययन गर्यौं। तपाईहरुले बुझ्नुभयो त? अब अर्का राष्ट्रिय विभूति शङ्खदर साक्खको बारेमा अध्ययन गरौँ है त। विद्यार्थी भाइबहिनीहरू, शङ्खदर साक्खको जीवनकाल सम्बन्धी वास्तविक तिथिमिति नभए पनि उनको जन्म करिब 1100 वर्ष अघि काठमाडौँको इलाछेमा भएको अनुमान गरिन्छ। उनी कान्तिपुरको मरुटोलको मरुसत्तलको इलाछेमा बस्ने शूद्र वर्णका व्यापारी परिवारमा जन्मिएका थिए। उनी नेपालको आदिवासी नेवार समुदाय, समाज र सङ्गतमा हुर्केका थिए। उनले उपत्यकाका
तिनै सहरका सकल जनताको ऋण तिरिदिएर आफ्नै मातृभूमिको नाममा एक नयाँ सम्वाद नेपाल सम्वत चलाएका थिए। यो सम्वत आजभन्दा विक्रम सम्वत 968 वर्ष अगाडि कार्तिक शुक्ल प्रतिपदा अर्थात् म पूजाका दिनदेखि सुरु भएको मानिन्छ। नेपाल सम्वत सुरु हुनु अगाडि त्यस बेला राजाले चलाउने राजकीय सम्वत पनि कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन पुरा भई कार्तिक शुक्ल प्रतिपदाका दिनदेखि नयाँ सम्वत थालनी हुने परम्परा थियो। सोही परम्परा अनुसार नेपाल सम्वत पनि कार्तिक शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको हो। त्यति बेला परोपकारी व्यक्तिले नयाँ सम्वत चलाउन पाइन्थ्यो। भाइ बहिनीहरू, शङ्खधर साख्वाले पनि उपत्यका निवासी जनताका सबै ऋण तिरिदिएका थिए। त्यही जनहितकारी एवं परोपकारी कार्यले गर्दा शङ्खधर साख्वा नेपाल सम्वतका प्रवर्तक भएका हुन् र जुन सम्वत अहिले पनि प्रचलनमा रहेको छ। भाइ बहिनीहरू, शङ्खधर साख्वा शूद्र जातिका व्यापारी भए पनि जनताको ऋण तिर्ने महान कार्य गरेकाले राजा राघव देवले उनलाई पशुपतिमा प्रवेश गर्न दिनुका साथै दक्षिणी ढोकामा आफ्नो शिलामूर्ति स्थापना गर्न पनि दिएका थिए। भाइ बहिनीहरू, किम्वदन्ती अनुसार तत्कालीन भक्तपुरका राजा आनन्द मल्लले ज्योतिषीद्वारा निकालिएको शुभ साहित्यमा भद्रमती र विष्णुमती नदीको दोभानबाट बालुवा झिकेर ल्याए सुन हुन्छ भनेकाले झिक्न लगाई। भाइ बहिनीहरू, बालुवा झिक्न लगाई काठमाडौँ ल्याउँदै गरेको यिनले देखेछन्। ज्ञानी र खुबै चलाक शङ्खधर साख्यले यसमा कुनै रहस्य छ भनी ठानी भरियालाई लोभ देखाई फकाई फुलाई गरी खानपिन गराई भने जति पैसा दिएर उक्त बालुवा आफ्नो घरमा खनाउन लगाएछन् भने उक्त भरियाहरूले राजा कहाँ भने दोस्रो पटक बालुवा लिएर गएछन् र भाइ बहिनीहरू, त्यही बालुवा 4 दिनपछि चट्टानको धुलो सहित मिसिएको सुनमा परिणत भएछ र शङ्खधर साख्यले यस्तो देखेर साह्रै खुसी भई उक्त चट्टानको धुलो प्रशोधन गरी सुन जति सबै जम्मा गरे। यसरी अपार धनी भएपछि त्यस सम्पत्तिबाट देश र जनताको कल्याण गर्ने भावना उनको मनमा आएछ र सोही सुनबाट उनले सबै जनताको ऋण मोचन गरेका थिए भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, विक्रम सम्वत 2019 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित एक पुस्तकमा नेपाल सम्वत र त्यसका प्रवर्धनबारे विस्तृत रूपमा अनुसन्धान गरिएको छ। नेपाल भाषा मङ्काखल, नेपाल भाषा एकाडेमी र नेपाल नेवा देह दबु जस्ता नेपाल भाषा र संस्कृतिको उत्थानका लागि आज थुप्रै सङ्घ संस्थाहरू स्थापित भएका छन्। तिनीहरूले नेपाल सम्वतलाई राष्ट्रिय मान्यता प्रदान गरिनुपर्दछ भन्ने नाराका साथ म पूजाका दिन जुलुस र सांस्कृतिक र्यालीको आयोजना गर्ने र नेपाल सम्वत भएकाले यसलाई सरकारी मान्यता दिनुपर्नेमा विभिन्न बहसहरू पनि हुने गरेका छन्। नेपाल सम्वत कहिलेदेखि प्रारम्भ भयो भन्ने सन्दर्भमा इतिहासकारहरूले नेपाल उपत्यकाको मध्यकालीन इतिहासमा उल्लेख भएअनुसार विक्रम सम्वत 936 कार्तिक शुक्ल प्रतिपदादेखि भएको बताएका छन्।
भाइ बहिनीहरू, शङ्खधर साक्ष पशुपतिका भक्त थिए। उनले आफूले चलाएको सम्बत पशुपतिका चरणमा अर्पण गरेका थिए। शङ्खधर साक्ष्यको मृत्यु कहिले भयो भन्ने यकिन गर्न नसकिए पनि उनको मृत्यु करिब 1100 देखि 1300 वर्ष अघि भएको अनुमान गरिन्छ। उनलाई तत्कालीन सरकारले विक्रम सम्वत 2056 साल मङ्सिर 2 गते राष्ट्रिय विभूति घोषणा गरेको थियो। भाइ बहिनीहरू, हामीले शङ्खधर साक्ष्यको बारेमा पनि अध्ययन गर्यौं। तपाईहरुले बुझ्नुभयो त? धन्यवाद भाइलाई। ओके, तपाईहरुले राम्रोसँग बुझ्नुभएछ। अब हामी अन्तिम राष्ट्रिय विभूति फाल्गुनन्द लिङदेनको बारेमा अध्ययन गरौँ है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो देश नेपाल विभिन्न जाति, धर्म, संस्कृति, परम्परा लगायत भौगोलिक अवस्थितिले भरिपूर्ण छ। नेपाल धार्मिक, सांस्कृतिक र जातीय एकता तथा समन्वयको सुन्दर देश पनि हो। आफ्नो संस्कृतिको पालना गर्दै अरूको संस्कृतिको पनि सम्मान गर्न नेपालीहरूको अनुकरणीय विशेषता पहिलेदेखि नै रहिआएको छ। यस देशमा विभिन्न जात जातिहरूले आफ्नो भाषा, धर्म, संस्कृतिको संरक्षण गरी अन्ततः राष्ट्रिय एकताको भावनालाई जीवन्त पारेका छन्। यस्तै आफ्नो जाति, भाषा, धर्म, संस्कृति र परम्पराको उत्थान एवं संरक्षणमा लाग्ने प्राचीन किराँती संस्कृति र सभ्यताका उन्नायक, सुधारक, नारी समानताका पक्षधर, अहिंसाका परम अनुयायी, सिप र शिक्षाका प्रचारक एवं किराँत धर्मका महागुरु फाल्गुनन्द लिङदेनको जन्म पूर्वी नेपालको इलामको चुक्ची नम्बा 5 आगोटी डाँडामा विक्रम सम्वत 1942 कार्तिक 25 गते एक गरिब लिम्बू परिवारमा भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, घरको आर्थिक अवस्था अत्यन्तै नाजुक भएकाले सानै उमेरमा 2 पैसा कमाउनका लागि विदेशिएका फाल्गुनन्द विक्रम सम्वत 1960 मा नाथुङ धावा अर्थात् भारत र तिब्बतको सिमानामा पुगेर कुल्ली काम गर्न थाले। त्यसको केही समयपछि प्रथम विश्व युद्धताका ब्रिटिस सेनामा भर्ती भई 8 वर्ष काम गरे। सेनामा रहँदा पनि साँझ बिहान पूजापाठमा लीन रहने गरेको हुनाले उनलाई ध्यानी, योगी, तपस्वी जस्ता उपनामहरूले पुकार्ने गरिन्थ्यो। धार्मिक प्रवृत्तिका सिपाही फाल्गुनन्दले लडाईँबाट विश्व शान्ति स्थापना हुन नसक्ने ठानी प्रथम विश्वयुद्ध पश्चात सेनाको जागिरबाट राजीनामा दिएर आफ्नो ज्ञान र समस्त किराँती जातिका मौलिक धर्म संस्कृतिको प्रचार प्रसार गर्दै भुटान हुँदै भारत आइपुगे। उनले भारतका चारधाम घुमे र इलाम फर्किए। भाइ बहिनीहरू, त्यसपछि धार्मिक कार्यमा प्रवेश गरेका फाल्गुनन्द आफ्नो गाउँ ठाउँ, जात तथा विशेष गरी किराँती जातिका लिम्बू समुदायमा रहेको सामाजिक विसङ्गति र विकृतिले गाँजेको भयावह स्थितिलाई देखेर आफ्नो जातिको धार्मिक, सांस्कृतिक र आर्थिक सुधारमा लाग्दै लिम्बुवान क्षेत्रमा उपदेश प्रचार प्रसार गर्न थाले। विक्रम सम्वत 1988 वैशाख 24 गते तत्कालीन 10 लिम्बुवान 17 थुमका समाजका वरिष्ठ व्यक्तिहरूलाई बोलाएर पाँचथर जिल्लाको फिदिम नजिक लेब्रेकुटीमा हामी आफ्नो वास्तविक धर्मबाट अनजान रहेको, जान रक्सी धेरै सेवनबाट हामी मतिभ्रष्ट भएको आदि विषयमा छलफल गरे। उक्त छलफलमा उनले लिम्बू जातिमा चलेको सुनौली रुपौली प्रथा, भाइ बहिनीहरू
लिम्बू जातिको विवाहमा केटी पक्षबाट केटा पक्षसम्म एकमुष्ट गरगहना तथा रुपैयाँहरू माग गरिन्छ, जसलाई सुनौली रुपौली प्रथा भनिन्छ भने त्यस्तै छोरी चेलीबाट लिइने स्वतरित भात तुरुन्त बन्द गर्नुपर्छ। काजक्रिया गर्दा राँगा कुखुरा खसी काटी रक्सीको भतेर चलाउने चलन तुरुन्त बन्द गर्नुपर्छ। देवी देवताको नाउँमा निर्दोष प्राणीहरूको हत्या गरी बलि चढाउने प्रथा रोक्नुपर्छ र फूल या नैवेद्यबाट पूजापाठ गर्नुपर्छ। छोराछोरीलाई बराबर समान व्यवहार गर्नुपर्छ भन्ने सन्देशहरू पनि उनले दिएका थिए। यसैलाई 10 बुँदे सैन्य सत्य धर्म मुचुल्काको रूपमा स्थापित गरेका थिए। भाइ बहिनीहरू, यस कार्यलाई सबैभन्दा ठूलो सामाजिक एवं सांस्कृतिक क्रान्तिका रूपमा लिइन्छ। भाइ बहिनीहरू, फाल्गु नन्दले धर्म प्रसार वा साँझ बिहान आफ्नो घरमा युमा साम्माङको माङसेवा गर्न र सामूहिकरणमा पनि माङसेवा गर्नको लागि मेची र कोशी अञ्चलका विभिन्न स्थानमा 7 वटा माङहिम अर्थात् मन्दिर बनाएका थिए। उनले कुम्भकर्ण हिमालय किराँतीहरूका पवित्र धार्मिक तीर्थस्थल मान्दै त्यहाँ पनि एक माङहिम अर्थात् मन्दिर बनाए। फाल्गु नन्द समय समयमा लिम्बुवान क्षेत्रका हरेक गाउँमा आफै निरीक्षण पनि गर्दै हिँड्थे। यसै क्रममा उनी पटक पटक आफ्ना चेलाहरूसँग कुम्भकर्ण हिमालको फेदीमा पुगेर महिनौसम्म ध्यान र तपस्यामा लीन हुन्थे। विद्यार्थी भाइ बहिनीहरू, फाल्गु नन्द लिङदेनले किराँत भाषा र लिपिबाट पढाइने विद्यालय खोल्नुका साथै पर्वहरूमा मात्रै जाँड रक्सी सुँगुर कुखुरा खाने नियम बसाले। उनले सत्य बोल्नुपर्छ, सत्कर्म गर्नुपर्छ, भक्ति भजन र ध्यान गर्नुपर्छ, मौलिकतालाई बिर्सिएर पथभ्रष्ट हुनु हुँदैन, मदिरा सेवन गरी अपराधिक क्रियाकलाप गरी मतिभ्रष्ट हुनु हुँदैन, विवाहमा आफ्नो आर्थिक गच्छेभन्दा बढी खर्च गरी उक्सनी नसक्ने आर्थिक दलदलमा फस्नुहुन्न, समाजमा जननी नै नारी भएका हुनाले समाजमा नारीलाई उच्च स्थान वा सम्मान दिनुपर्छ भन्ने उपदेश दिएका थिए। यसका साथै किराँत धर्मग्रन्थ मुन्दुमको प्रचार गर्ने, ब्रह्मचार्य, सन्याश्रम आदिको पालना गर्ने जस्ता उपदेश पनि दिएका थिए। उनलाई किराँत भाषामा मुहिगुम आङसिमाङ भनिन्छ। आजीवन ब्रह्मचार्यमा रहेका लिम्बूहरूका महागुरु फाल्गु नन्दको मृत्यु 2005 चैत 22मा 63 वर्षको उमेरमा भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, उनी आज नेपालका राष्ट्रिय विभूतिको रूपमा इतिहासमा अमर छन्। उनलाई विक्रम सम्वत 2066 मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरिएको थियो। विद्यार्थी भाइ बहिनीहरू, हामीले 16 जना राष्ट्रिय विभूतिहरूको बारेमा अध्ययन गरिसक्यौँ र तपाईहरूले पनि राम्रोसँग बुझ्नुभयो भन्ने मलाई आशा छ। र यदि तपाईहरूको कुनै गुनासोहरू भए पुनः तपाईहरूले मलाई पठाउन सक्नुहुन्छ, मेलद्वारा अथवा अन्य माध्यमबाट पनि तपाईहरूले नबुझेका कुराहरू म प्रस्ट्याउने कोसिस गर्नेछु। र विद्यार्थी भाइ बहिनीहरू, आजको निर्धारित समय समाप्त भएको सङ्केत प्राप्त भइसकेको छ। त्यसकारण म आजको पाठ यही अन्त्य गर्न अनुमति चाहन्छु। आजको यस कार्यक्रममा प्राविधिक कक्षबाट सहयोग पुर्याउनु हुने प्राविधिक मित्र युनिक साकेलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता यही समय र यही बारमा पुनः भेट्ने बाचाका साथ म नारायण प्रसाद खतिवडा बिदा माग्छु। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।